हामीले मुख्य कुरा त यसलाई रोकथाममै जानुपर्ने हुन्छ। रोकथाम भनेको हामीले सफा खानेकुराहरू मजाले पखालेर मजाले उमालेर खानु पऱ्यो, पानीको मात्रा धेरै खानु पऱ्यो, पानी पनि उमालेको खानु पऱ्यो होइन, र दूषित वातावरण जुन चाहिँ हाम्रो घर वरिपरि छ, फोहोर छ, मैला छ होइन, यो फोहोर मैलाहरूलाई चाहिँ हामीले चाहिँ सकभर चाहिँ सफा गर्नुपऱ्यो, सफा राख्नु पऱ्यो है। अर्को कुरा समस्या के हुन्छ भने अब गर्मी बढ्दै गएपछि अरू पनि किटाणुहरूले आक्रमण गर्छ, जस्तै मलेरिया तराईको कुरा गर्ने भने मलेरियाको चाहिँ सङ्क्रमण बढ्छ, किनभने मस्किटोहरू अथवा चाहिँ मच्छरहरू चाहिँ है लामखुट्टेहरू त्यो बेलामा चाहिँ बढी चाहिँ फ्लोरअप हुन्छ है, त्यो तिनीहरूको लागि स्वादिलो वातावरण बन्न जान्छ कि। अनि पानी अलिअलि परेपछि पानीको एरियामा चाहिँ जस्तै पानी जमेर चाहिँ त्यहाँ चाहिँ डेङ्गु भन्ने सबभन्दा डरलाग्दो अर्को चाहिँ समस्या देखा पर्छ होइन, त्यसको लागि चाहिँ त्यो पानी जमेको ठाउँबाट चाहिँ पानीलाई चाहिँ सकभर चाहिँ त्यहाँबाट हटाउने प्रक्रिया गर्नु पऱ्यो होइन एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले चाहिँ मच्छरदानीहरूको युज गर्नु पऱ्यो होइन, रिप्लेन्टहरू भन्छ रिप्लेन्टहरूको युज गर्नु पऱ्यो है। अब यदि चाहिँ ज्वरो धेरै आयो, पसिना आयो होइन, कामले ज्वरो आयो भने चाहिँ तुरुन्तै चाहिँ नि नजिकको स्वास्थ्य संस्थामा चाहिँ गरेर जचाउनु पऱ्यो होइन, स्वास्थ्य कर्मीहरूसँग जचाउनु पऱ्यो, जहाँ चाहिँ नि स्वास्थ्य कर्मीहरू छन् त्यहाँ स्वास्थ्य कर्मी, जहाँ चाहिँ चिकित्सकहरू उपलब्ध हुन्छ त्यहाँ चिकित्सकहरूलाई जचाएर समयमै चाहिँ नि आफ्नो चाहिँ नि शरीरलाई चुस्त दुरुस्त राख्नु पऱ्यो।